Hello, what's up guys? Welcome back to my channel. Today I'm gonna teach you about how to open PUBG Mobile Korean version. Now let's get started. At first we must to open Chrome browser. हामी Chrome browser ओपन गर्नेछौं. जब हामी Chrome ब्राउजरबाट हामी एउटा डाउनलोडर एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ जसको नाम रहेको छ ट्याप. म यसलाई Chrome ब्राउजरलाई म यहाँबाट ओपन गर्नेछु साथीहरु. मैले जसरी ओपन गर्छु त्यसरी नै तपाईले गर्न सक्नुहुन्छ. अब भने Chrome ब्राउजर ओपन भइसकेको छ. अब भने साथीहरु म यहाँ सिम्पली सर्च गर्नेछु. यहाँ टाइप गर्नुहोस् ट्याप एपीके भनेर डाउनलोड टाइप गर्नुहोस् अनि सर्च गर्नुहोस्. तपाईले अगाडि देख्नुहुन्छ यहाँ ट्याप 2.4 भनेर चाहिएको छ. त्यहाँ गएर हामी यहाँ तल जानेछौं. यहाँ तल मैले देखाइरहेको छु लेटेस्ट भर्जन भनेर तल देखाएको छ. यो ट्याप नि डाउनलोड गर्नुपर्ने हुन्छ. यो एउटा इन्स्टल भनेको चाहिँ यो हैन. तलको डाउनलोडमा क्लिक गर्नुस्. डाउनलोडमा क्लिक गरेर फेरि पनि अझै एरो देखाएको छ डाउनलोड हरियोमा. त्यो हरियोमै फेरि क्लिक गर्नुस्. अब यसरी डाउनलोड भनेर सोध्छ. ओके गर्नुस्. अब भने यतिखेर डाउनलोड भइरहेको अवस्था छ. तपाईले देखिरहनु भएको छ. यसलाई यतामा डाउनलोड भएको छ कि छैन यहाँ हेर्दैछु. डाउनलोड भइरहेको छ. देखिरहनु भएको छ यहाँ डाउनलोड भइसक्यो. अब मैले ओपन गर्नेछु र इन्स्टल गर्नेछु. यो ट्याप भनेको चाहिँ एप डाउनलोडर है. तपाईले यो के रे गुगल प्ले स्टोरको साटोमा हामीले यो ट्याप ओपन गर्नुपर्ने हुन्छ. गुगल प्ले स्टोरमा त्यो भर्जन दिएको छैन. त्यही भएर ट्यापमा मात्रै दिएको छ. हामी ट्यापमा ओपन गरेर हामी त्यहाँबाट डाउनलोड गर्नेछौं. अब मैले ट्याप ओपन गरे. सिम्पली सर्च बारमा जानुहोस् अनि यहाँ PUBG मोबाइल KR टाइप गरेर सर्च गर्नुहोस्. अब भने हाम्रो देखिरहेको छ PUBG मोबाइल KR भनेर त्यहाँ देखेको छ. सिम्पली त्यसमा ओपन गर्नेछौं. यहाँ इन्स्टल भन्यो. मैले इन्स्टल गरे. साथीहरु यसरी नै तपाईले PUBG मोबाइल इन्स्टल गर्न सक्नुहुन्छ ट्यापबाट. तपाईले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्न किनभने प्ले स्टोरलाई दिएको छैन. तर ट्याप अनि अझै अरु पनि एपहरु छ. तपाईले म देखाउने छु. यसरी नै तपाईले डाउनलोड गर्नुस् र म यसलाई सिम्पली काट्ने छु. एकदमै लामो हुनेछ. यो डाउनलोड भइसक्यो. त्यही भएर म यसलाई सर्टकटको लागि म यसलाई काट्ने छु अनि गर्ने छु. धन्यवाद साथीहरु मेरो भिडियो हेर्दिनु भएकोमा. तपाईले यसरी नै PUBG कोरियन भर्जन डाउनलोड गर्न सक्नुहुन्छ. PUBG कोरियन भर्जन चाहिँ एकदमै राम्रो छ. ल्याग पनि हुँदैन है. र यसमा फ्री स्किनहरु एकदमै धेरै पाइन्छ. तपाईले यसरी डाउनलोड गर्न सक्नुहुन्छ. धन्यवाद मेरो भिडियो हेर्दिनु भएकोमा.